एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु त्यही आकाश हो तिम्रो पनि म उति नै गरेको क्षितिजको ओल्लो पल्लो छेउ र पृथ्वीको अक्षांश देशान्तर एकै एकै हुन् हाम्रा प्रभात शाम दिन रात अन्तर नै के छ र हाम्रा लागि अन्तर नै के छ र हाम्रा लागि सम्म आदरणीय श्रोता कविताको यी केही हरफ सँगसँगै कार्यक्रम साहित्य संवादमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य संवाद लिएर आज पनि म पूर्वको रोजाई रेडियो पूर्वोदय 90.4 मेगाहर्जको तरङ्गमा उपस्थित भइसकेको छु कार्यक्रममा तपाईँलाई थाहा नै छ हामी एकजना साहित्यकारसँग कुराकानी गर्छौँ उहाँका सृजनाहरू सुन्छौँ र उहाँका सृजनाका विभिन्न आयाम र पाटाहरूको विषयमा जानकारी लिन्छौँ साहित्य संवादको आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ कवि गणेश खड्का कवि गणेश खड्का रोजगार र कामको सिलसिलामा नेपालभन्दा धेरै पर पूर्वी अफ्रिकाको सेसेल्स भन्ने देशको फ्रिगेट आइल्यान्डमा बस्नुहुन्छ र हरेक वर्ष नेपाल आउनुहुन्छ केही कविताहरू लिएर अनि नेपालमा सुनाउनुहुन्छ र उहाँका दुईवटा पुस्तकहरू प्रकाशनमा छन् पहिलो सङ्ग्रह थिएटर र आँखाहरू जुन एकाङ्की नाटक सङ्ग्रह हो त्यसै गरी दोस्रो उहाँको कृति हिउँले आगो पगालेर कविता सङ्ग्रह पाठकमाझ ल्याइसक्नु भएको छ पूर्वी अफ्रिकामा बसेर कविता रचना गर्नुहुने नाटक लेख्नुहुने कवि गणेश खड्का साहित्य संवादको आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ आज उहाँबाट हामी उहाँका कविताहरू सुन्छौँ र कविताका रचना गर्व र उहाँको साहित्य यात्राका विभिन्न पाटोहरूको विषयमा यो आधा घन्टाको बसाइमा चर्चा गर्छौँ र फेरि पनि तपाईँलाई स्वागत छ कार्यक्रम साहित्य संवादमा र यो कार्यक्रम हरेक मङ्गलबार राति 9 देखि 9:30 बजेसम्म तपाईँले सुन्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण बुधबार बिहान 9 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ र तपाईँ संसारमा जहाँसुकै बस्नुभएको भए पनि हाम्रो वेबसाइट www.purvodayfm.com मार्फत सुन्न सक्नुहुन्छ अब भने म तपाईँलाई लाँदैछु कवि गणेश खड्काको कवितातर्फ र उहाँको कुराकानीतर्फ र म उहाँलाई कार्यक्रममा स्वागत गर्छु गणेशजी यहाँलाई स्वागत छ कार्यक्रम साहित्य संवादमा हार्दिक धन्यवाद राम सर अब केही समय अगाडि मात्रै सेसेल्सबाट नेपाल आउनुभएको छ अहिले नेपाल आउँदाखेरि के लिएर आउनुभयो अघिल्लो वर्ष आउँदा हिउँले आगो पगालेर कविता सङ्ग्रह नै लिएर आउनुभयो त्यसरी सङ्ग्रहकै रूपमा चाहिँ योपल्ट मैले ल्याइनँ ल्याउन सकिनँ निरन्तर धेरै लामो समय पछाडि म पुस्तक प्रकाशनको श्रृङ्खलामा आएँ केही वर्ष अगाडि अनि ती पुस्तकहरू पाठक माझ गइसकेपछि पाठक प्रतिक्रिया कस्तो रह्यो बजारमा यसको गतिविधि कस्तो छ कविताका नाटकका पाठक श्रोता दर्शक समीक्षकहरूले र यसका मर्मज्ञहरूले के भन्दा रहेछन् भन्ने बुझौँ भनेर योपल्ट मैले सङ्ग्रहको रूपमा कृतिको रूपमा एकमुष्ट त ल्याउन सकिनँ तर फुटका रूपमा लेखिरहेको छु कविता लेखिरहेको छु नाटकको पनि केही नाटकको प्लटिङ गरिरहेको छु कृति चाहिँ योपल्ट ल्याउन सकिनँ ल्याइनँ भनौँ न अब तपाईँ नाटक लेखक मात्र नभएर आफै एक कलाकार पनि हुनुहुन्छ रङ्गकर्मी अथवा रङ्गकर्मको यात्राबाट नै तपाईँको यात्राहरू सुरु भएको छ कविता पनि उत्तिकै सशक्त लेख्नुहुन्छ यो नाटक र कवितालाई कसरी तपाईँले तुलना गरिरहनु भएको छ यो विषयमा केही वर्ष अगाडि रेडियो नेपाल केन्द्रीय प्रसारणमा सिंहदरबार काठमाडौँमा कवि तथा गीतकार रमेश पौडेलले उहाँको कार्यक्रम उद्गारमा यही प्रश्न लगभग सोध्नु भएको थियो कस्तो हुन्छ भने रामजी नाटक म खास गरिकन रङ्गकर्मबाटै आएको हो मैले लेख्न पनि पहिला नाटक नै लेखेँ 2049 सालमा मेरो एउटा नाटक रेडियो नेपालबाट काठमाडौँबाट बज्यो नाटक अनि लेख्न थालेँ मैले र
मेरो 50 को दशक धेरै जसो नाटक लेखन निर्देशन र अभिनयमा बित्यो रेडियो नाटक र स्टेज सडक नाटक समेत पछिल्लो समय के भयो भन्नुहुन्छ भने कविता त त्यतिखेर पनि फाटोफुटो लेख्थे नै प्रकाशन पनि फुटका रूपमा गरे हुन्थ्यो र पछिल्लो समयमा म यो भनौ न जीवन धान्ने एउटा उपक्रममा मधेश भन्दा अलिकति पर गए अनि त्यहाँ त नाटक को सिर्जना त हुने भो तर नाटक लेखिसकेपछि मञ्चन गर्न पनि मन लाग्ने मञ्चन गर्नका निम्ति अब टिम चाहिन्छ अनि त्यो अलिक असम्भव भएको हुनाले कविता गीत गजलहरू लेख्न चाहिँ नाटकको तुलनामा अलिक सहज लागेर मैले कविताहरू पछिल्लो समयमा लेखे र यसकै फलस्वरूप मैले मेरो थिएटर आँखाहरू पछाडि नाटक संग्रह पछाडि पोहोरको साल 2071 सालमा कविता संग्रह हिउँले आगो पगालेर ल्याएँ नाटक लेख्नु र कविता लेख्नु सृजनात्मक कार्य गर्नु कुनै पनि आफैमा सहज पनि छैन र त्यति धेरै असहज पनि छैन तर हरेक एउटा गीत लेख्न एउटा कविता लेख्न एउटा मुक्तक लेख्न पनि मान्छेले सृजना नै गर्ने हो आखिर सृजना हो त्यसैले नाटक लेख्नु आफैमा आफ्नो आफ्नो स्वादमा छ कविता लेख्नु पनि आफैमा एउटा स्वादमा छ अब अरू कुराकानी फेरि गर्दै जान्छौँ हामी अहिलेलाई चाहिँ एउटा कविता सुनौँ यो पूर्वी अफ्रिकामै बसेर प्रायः तपाईँले लेख्नुभएको यसै सेल्सको फ्रिगेट आइल्यान्डमा प्रायः कविताहरू सुनौँ यो बसाइमा तपाईँको एउटा कविता हुन्छ कार्यक्रमको उठानमा तपाईँले उद्धृत गरेको दुई हरफ चार हरफ उद्धृत गर्नुभयो त्यो कविता त्यही कविता म पनि सुरु गर्छु त्यही कवितालाई पूर्ण गर्छु भन्छु हुन्छ कविताको शीर्षक छ तिमीलाई छुने रहर एउटा जानकारी गराउँ यो कविता इटरीका प्रतिभाशाली कवि तथा पत्रकार विराट अनुपमले अङ्ग्रेजीमा अनुवाद समेत गरेर प्रकाशन केही मिडियाहरूमा प्रकाशन पनि गरिसक्नु भएको छ हस् ल कविता तिमीलाई छुने रहर एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु त्यही आकाश हो तिम्रो पनि म उति नै गरेकै क्षितिजको वल्लो पल्लो छेउ र पृथ्वीको अक्षांश देशान्तर एकै एकै हुन् हाम्रा प्रभात शाम दिन रात अन्तर नै के छ र हाम्रा लागि हुँदा हुँदै पनि बारम्बार तिमी देखिने मेरा सम्मुखहरू सधैँ सधैँ दो बाटोहरूमा भेटिँदा धरी तिमी दूर दराज झैँ प्रतीत छौ अवाक सुस्केरामा आफैलाई सोध्ने गर्छु किन छुन सकिरहेको छैन म तिमीलाई फुलहरू तिमीतिरै लर्किएर जान्छन् फुलहरू तिमीतिरै लर्किएर जान्छन् पवनहरू उसै गरी तिम्रै झ्याल ढोका छिड्किनी र भेन्टिलेसनतिर फर्किएर जान्छन् चुम्बकीय स्पर्श तृषित मेरो मन बेचैन छ आहात छ रित्तो एकदमै रित्तो खाली महसुस मात्र छ मसँग आफ्नै नाभिको सुवासना थाहा नपाएर रन बन चार चौरास भौतारी हिँड्ने कस्तुरी तिमी म भने तिम्रो वदनबाट छुटेको इन्सेक्ट किलर अत्तरको चर्को रागमा जीवन भोगको तृप्ति कल्पिरहेछु ओभानो तिम्रो सिउँदोको निमन्त्रणा याचित मेरा पारदर्शी औँलाहरू तिम्रो प्रेमिल सर्वाङ्गको सुकोमलतामा आफ्नो वैशालु रहरको मधुमास खोजिरहेछ किन यति प्रिय लाग्छौ तिमी किन यति प्रिय लाग्छौ तिमी नाना थरी प्रश्नका हुलहरू मेरै सिरानेमा अनुत्तरित भएर खसिरहन्छन् निरन्तर निरन्तर यी यावत जवाफविहीन सवालहरू नै पो तिमी हौ कि मैले अन्दाज गर्न नसकेको ध्रुव सत्य हुन सक्छ तिम्रै अस्तित्वमा निहित छ तिमी दूर आकाश कि जुन त हुँदै होइनौ न त पारी क्षितिजमा चम्किने तारा नै
मेरै भूगोलको समकक्षी बगैँचामा ढकमक्क फुलेकी फूल नै हौ तिमी, र पनि टपक्क टिपेर कानमा सिउरिन, छातीमा टाँस्न, गलामा पहिरिन, या त मेरो मन मन्दिरको भगवानलाई चढाउन किन असमर्थता झेल्दैछु म? आखिर किन यति अप्राप्य लाग्छौ तिमी? कालो बादल जस्तो तिम्रो केश राशि सुमसुम्याउने र चिउँडो उचालेर आँखै नेर टाँस्ने, चाहनाको पर्खाल टेकेर पहिल्यैदेखिको तिमीलाई छुने रहर पुरा गर्न व्यग्रातुर छु म। लाग्दैछ लाग्दैछ कुन दिन पहाडसँग दुश्मनी मोलेरै भए पनि तिमी भित्रै समाहित हुन घ्वम्लङ्गै हाम फाल्नेछु म, तिम्रै अङ्गालो भरिको गाँठमा सिर्फ तिमीलाई छुने रहर मेटाउन। धन्यवाद। धेरै राम्रो कविता। यो कविता अनि यस्तै कविताहरू देशभन्दा धेरै पर बसेर लेखिरहनुहुन्छ, जहाँ ठुला समुद्रका बिचमा रहेको एउटा टापुभित्र बस्नुहुन्छ, त्यसरी लेखिरहँदा र अनि फेरि देशमा बसेको बेला लेख्दा अन्तर के हुँदो रहेछ? तपाईँसँग दुईवटै अनुभव छ। डेफिनेटली के हुन्छ भने राम सर, सृजना गरिरहँदाखेरि त्यो वरिपरिको वातावरण, भोगाई, देखाइ, बुझाइ, सुनाइ, यी चिजहरूले छुने गर्छन्। विशेष गरिकन भोगाईहरूले छुएपछि मान्छेहरू सृजनशील बन्दै बन्दै जान्छ। कोठामा बसेर कोरा कल्पनामा लेखिने सृजनाहरूमा त्यति धेरै वास्तविकताको सामिप्यता हुँदैन कि जस्तो लाग्छ। लेख्नु प्रकृति एउटै हो, भूगोल एउटै हो। अहिले यो विश्व भूमण्डलीकरणले गर्दाखेरि हामी कहिले यता हुन्छौँ, कहिले उता हुन्छौँ, तर प्रकृतिका विभिन्न छटाहरू छन्, विभिन्न आयामहरू छन्, विभिन्न रूपहरू छन्। यहाँ हामीसँग हिमाल छ, पहाड छ, खोला नाला झरनाहरू छन्, त्यही अनुसारको मौसम छ, त्यही अनुसारको वातावरण छ, त्यही अनुसारको काम काज छ, भोगाइ छ, अनि त्यसरी त्यस तिनै यी विविध पक्षहरूको स्पर्शले हामी सिर्जित हुँदै जान्छौँ, सिर्जनामा डुब्दै जान्छौँ। अब त्यहाँ के छ भने समुद्र छ, समुद्रसँगै जोडिएका टापुहरू छन्, समुद्रका गर्भभित्रका टापुहरू छन्, त्यस पछाडि त्यो टापुको जीवनशैली छ, समुद्रका जीवन, त्यो सामुद्रिक जीवनहरू छन्, कामको सिलसिला छ, अनि त्यहाँ बसेर सम्झिने देश छ, त्यहाँ बसेर सम्झिने परिवार छ, घर छ, साथीभाइ इष्टमित्र छन्, देशको अवस्था छ, परिस्थिति छ, त्यहाँ बसेर यहाँको पनि कल्पना गर्न सकिन्छ अनि आफ्नो सिर्जनामा जोड्न सकिन्छ। तर त्यहीँ बसेर त्यहीँको जो लेखियो भने अझ बढी जीवन्त हुन्छ। जहाँ समुद्रमै बस्नुहुन्छ, समुद्रमै, समुद्रकै एउटा टापुमा एउटा लामो समय कालखण्ड पार गरिसक्नु भएको छ, पक्कै पनि समुद्रका बारेमा पनि, समुद्रको बिम्बका कविताहरू पनि पक्कै तपाईँसँग छन्। त्यो समुद्रसँग सम्बन्धित एउटा कविता सुनाउन। हुन्छ, यो कविता मैले तपाईँलाई नभन्नुको भए पनि सुनाउँथेँ, किन भन्दाखेरि एउटा यो सुखद पक्ष छ, यो सङ्ग्रहभरिमै सबभन्दा मलाई लाग्छ बढी रुचायो अनि बढी चर्चित पनि भयो जस्तो लाग्छ। धेरै मेरा अग्रज कविहरूले पनि मन पराइदिनु भयो, तपाईँहरूले पनि मन पराइदिनु भयो। मैले समुद्रका विषयमा कविताहरू लेखेँ, धेरै लेखेँ, घामका, जुनका बारेमा, खोला नाला, समुद्रका, सागरका बारेमा, अनि मैले पनि समुद्रको बारेमा कविता लेख्दा अलिक फरक ढङ्गले प्रयोग गर्न खोजेको छु। त्यो समुद्रको बिम्बलाई मैले आफ्नै तरिकाले प्रयोग गर्न खोजेको छु। मलाई लाग्छ तपाईँ मात्रै होइन, अरू यो रेडियो पूर्वोदयका श्रोताहरूले पनि मन पराइदिनुहुन्छ अथवा प्रतिक्रिया दिनुहुन्छ भन्ने लाग्छ। समुद्र र सम्भोग कविताको शीर्षक छ। समुद्र र सम्भोग भन्छन् समुद्र शान्त, सन्तोषी र स्थिर छ। समुद्र शान्त, सन्तोषी र स्थिर छ। शान्त, सन्तोषी र स्थिर छ। सन्तोषी र स्थिर छ। र स्थिर छ। स्थिर छ।
कुनै भङ्ज्यालाई कसैले अर्ती दिँदा भनिदिन्छ, मान्छे त समुद्र जस्तो शान्त सन्तुष्टि र स्थिर पो हुनुपर्दछ त। होइन रहेछ, सगरमाथाको भू परिवेष्टित देशबाट हेर्दा मात्र समुद्र शान्त सन्तुष्टि र स्थिर देखिएको रहेछ, जस्तो कि कुनै अग्लो रुखको टुप्पोबाट हेर्दा कुदिरहेको नदी पनि सुतिरहेको जस्तो देखिन्छ। एकै ठाउँमा बसिरहेर पनि चार पाउ फालिरहने अक्टोपस जस्तो समुद्र भित्री अङ्ग मात्र शान्त राखेर बाहिरी सबै अङ्ग साह्रै चलायमान पार्दो रहेछ। मस्तिष्कमा असाध्यै सौम्य देखिने समुद्र मनमा उत्तिकै चञ्चल र उच्छट रहेछ। बिचरा समुद्र कुण्ठाग्रस्त मन लिएर विवश बाँच्दो रहेछ। जमिनको भीम काय खाल्डोमा थुनिएको समुद्र न भाग्ने कुनै बाटो छ, न जाने कहीँ ठाउँ छ, शान्त सन्तुष्टि र स्थिर देखिनु त समुद्रको बाध्यता पो रहेछ। पृथ्वीले आफ्नो गर्भमा सृष्टिकालदेखि नै पालेर राखेको छिप्पिएको भ्रूण रहेछ समुद्र। यौन कुण्ठा र उत्तेजनाले भित्र भित्रै जलिरहेको नपुंसक लोग्नेकी लाटी स्वास्नीले रहर दबाएरै समाजको अगाडि चित्त बुझाए जस्तो समुद्र आफ्नै आँखाको अगाडि माछा अक्टोपस लबस्टर प्राउन पानी कछुवा आदिले गरेको सम्भोग हेर्दै आफ्नो यौनाङ्गको विद्रोह थाम्न नसकी मुरमुरिएर आगो हुँदो रहेछ। कहिल्यै समुद्र नदेखेका र देवताहरूले समुद्र मन्थन गरेर अमृत निकालेको पौराणिक कथा पढेका र सुनेकाहरूले मात्र थैली ओभरलोडले रन्केपछि आफ्नै वरिपरिका जीवात्माहरूको सम्भोग क्रियाको डाहाले उम्लेर बेलगाम घोडा झैँ उर्लिँदो रहेछ समुद्र। सुनामी टाइफुन र अन्य अन्य डिजेस्टरको रूप धारण गरेर चकचकी गर्ने समुद्र कामुक ताले पागल भएपछि आँखै नदेख्दो रहेछ। त्यही भएर पो समुद्रले टापुहरूका स्तन च्याप च्याप समातेर छिल्लिँदै भाग्दो रहेछ। यस्तो लाग्छ समुद्र उखुम सेक्सी हुनुपर्छ, भिएग्रा र यार्सा गुम्मा भन्दा हजारौं गुणा बढी यौन वर्धक सी क्युकम्बरको नियमित सेवनले अरू सबै प्राणी भन्दा हजारौं गुणा बढी पावरफुल हुनुपर्छ समुद्र सम्भोगमा। रत आफ्नो तटमा नाङ्गो हनीमुन मनाउनेहरूको खुल्ला सम्भोग हेरेर भावावेगमा जलन र उत्तेजनाले राखिँदै छाल उरालेर चार पाउ फाल्दै बिकिनीमा स्नोक्लिङ र डाइभिङ खेल्न आएका गुइरेनीहरूको गुप्ताङ्गमा झ्याप झ्याप वेबले हानेर सुसाउँदै दगुरेर जाँदो रहेछ समुद्र। अनि पर पुगेर एकान्तमा हस्त मैथुन गरिसकेपछि पो बल्ल जगतको आँखा अगाडि शान्त सन्तुष्टि र स्थिर हुँदो रहेछ समुद्र। धन्यवाद, राम्रो कविता। तपाईँसँगको कुराकानी जारी छ। सम आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पूर्वको रोजाई रेडियो पूर्वोदय 90.4 मेगाहर्जको तरङ्गमा कार्यक्रम साहित्य सम्वाद, र कार्यक्रमका साथमा म छु तपाईँकै साहित्यिक सहयात्री प्रस्तोता राम खरेल, र साहित्य सम्वादको आजको श्रृङ्खलामा हुनुहुन्छ कवि गणेश खड्का। उहाँसँगको कुराकानी र उहाँका कविताहरू म तपाईँलाई श्रवण गराइरहेको छु, र फेरि लाग्छु कवि गणेश खड्कातर्फ।
गणेश ज्यू, तपाईले जुन अहिले यो कविता सुनाउनु भयो भर्खरै समुद्र र सम्भोग, कतिपयले यसलाई अलिकति अलि उताउलो खालको पनि भन्ने प्रतिक्रियाहरू दिए, तपाईँ आफै सर्जकको हिसाबमा चाहिँ के भन्नुहुन्छ, यो उताउलो हो कि बढी सौन्दर्य हो के हो? म चाहिँ यसलाई कविताको सौन्दर्य नै भन्छु। उताउलो कहीँ पनि भेटे जस्तो देखे जस्तो लाग्दैन, किन भन्दाखेरि यहाँ प्रयोग गरेका केही शब्दहरू अलिकति अश्लील अश्लील खालका भनेर पनि आयो, प्रतिक्रिया दिनेहरूले दिइरहेका छन्। त्यो मलाई एकदमै मैले सहज र ग्रहण गरेको छु, त्यसलाई आफ्नै आत्मसमीक्षा पनि गरेको छु, मैले आत्मशोधनी पनि गरेको छु के हो त अश्लील नै हो त भनेर। तर विश्व साहित्य पनि हेर्दा, नेपाली साहित्यमै पनि हेर्नुहोस्, योभन्दा अश्लील अश्लील शब्दहरू खुला ठाडै अश्लील शब्दहरू लेखिएकाले पनि र तपाईँको पुरस्कार ठुल्ठुला अवार्डहरू पाएका छन्। र अब यो त्यो तुलनामा त यो त अश्लील त भन्नै मिल्दैन। मैले काहीँ काहीँ शब्दहरू साङ्केतिक रूपमा यौनजन्य शब्दहरू भनौँ न, यौनजन्य यौनिक अङ्गहरूलाई साङ्केतिक रूपमा प्रयोग गरेको छु, तर त्यो जनबोलीमा पनि बोलिने र पाच्य हुने शब्दहरू प्रयोग गरेको छु। जस्तै उदाहरणको हेर्नुहोस्, त्यहाँ टापुको स्तन भनेको छु, स्तन भनेको स्तनपान गराउन भनेर भन्छन्, स्तनपान गराउनुपर्छ भन्छन्, स्वास्थ्यले भन्छ, शिक्षाले भन्छ भने यहाँभन्दा योभन्दा बढी यौनाङ्ग भनेको छु, गुप्ताङ्ग भनेको छु, होइन यौनिक भनेको छु, सेक्सी भनेको छु, आहा तिमी कति सेक्सी देखिए कि भनेर सिधै भनिदियो भने बजारमा केटीहरूले थ्याङ्क यू भनेर हिँड्छन् भने, मैले उताउलो र बढी अश्लील भन्ने चाहिँ केही एक खालको पाठक एक खालको श्रोताहरूले प्रतिक्रिया दिनुभयो, त्यसको लागि मैले अन्यथा सोचेको छैन। कारण प्रतिक्रिया मिश्रित आउनुपर्छ, प्रतिक्रिया दोहोरो आउनुपर्छ, दुई खाले हरेक खाले आउनुपर्छ। तर मेरो दृष्टिकोणमा यो उताउलो पनि होइन अश्लील पनि होइन, यो कविताको सौन्दर्य हो जस्तो लाग्छ। फेरि अर्को कवितातिर लागौँ। म तपाईँलाई अर्को कविता सुनाउँछु, यो पनि हिउँले आगो पगालेर कविता सङ्ग्रहबाट नै उद्धृत गर्छु। निन्द्रा नलागेको रात, सुतेपछि राति निदाउन भनेर, निन्द्रा नै लागेन भने पो फसाद पर्दो हो कसै कसैलाई, त्यो रातको मुख्य काम पनि त भएन निन्द्रै नलागेपछि। निन्द्रा नलागेको रात रङ रङ प्रवृत्तिका मान्छेहरू के गर्दा हुन्? चोर डाकाहरू निदाएनन् भने कि धेरै चोरी डकैती गरेको धनमाल गनेर रात बिताउँदा हुन्? कि चोर नै नपाएर सुक्खा लागेको रित्तो रातलाई धारे हात लगाउँदा हुन् र भावी चोरी डकैतीका निम्ति फरक फरक योजना बुन्दा हुन्? लुटेरा ठगहरूलाई निन्द्रा नलाग्दा भोलि कुन मुर्गालाई ठगेर थाङ्नामा सुताउने, अनि त्यही ठगीको पैसाले 24 आवर्स चल्ने नाङ्गा डान्स बार डिस्कोथेक र क्याबिन रेस्टुरेन्टमा टिप्स दिएर गराउने अम्मल लागिसकेको हस्तमैथुन सम्झेर रोमाञ्चित हुँदा हुन्? घुसखोर कर्मचारीहरूलाई निन्द्रा लागेन भने कार्यालयमा आएको घुस नखुवाउने सेवाग्राहीहरूलाई सराप्दै अब कुन उपायले श्रीमतीलाई लेटेस्ट मोडेलको गहना किनिदिने, अनि कसरी बैना गरिसकेको नयाँ घर जग्गा जोड्ने भनेर बिरुलिँदा हुन्? भ्रष्टाचारी नेताहरू निदाउन सकेनन् भने चुनावमा भोट किन्दा लागेको खर्च उठाउने ध्याउन्नमा देश कसरी डुबाउने, जनतालाई कस्तो खालको शास्ति दिने, कुन काण्ड मच्चाउने भ्रष्टाचारको र विदेशी बैङ्क भर्ने कल्पिँदा हुन्? कुनै पेशेवर वेश्यालाई निन्द्रा आएन भने कि ग्राहक नै नपाएर खडेरी लागेको मन रुँदो हो, कि अधिक ग्राहक थाम्न नसक्दाको पीडा दुख्दो हो? निन्द्रा नलागेको रात धेरैलाई अनेक अनेक सोच्दा हुन्, विद्यार्थी व्यापारी किसान मजदुर वकिल पत्रकार कलाकार समाजसेवी आदि इत्यादि।
मान्छे मात्र होइन पशु पंछी र जीव जन्तुले पनि निद्रा नलाग्दा के सोच्दै छटपटाउँदा हुन् आ आफ्नै कर्म धर्म र पेशा अनुसार। तर एउटा कविलाई निन्द्रा नलागेको रात साह्रै पट्यार लाग्दो लम्बेतान र बोझिल हुँदो रहेछ। केही सोच्न कल्पिन गम्न योजना बनाउन र गर्न नसक्दो रहेछ सिर्फ एउटा अनिदो कविता फुराउनु बाहेक। धन्यवाद। एकदमै राम्रो। अन्तिममा कविलाई निन्द्रा लागेन भने के हुन्छ भन्ने कुरा कवितामा आएको छ। निन्द्रा नलागेपछि कविले अनिदो कविता फुराउँछ अनि ननिदाएकाहरू चाहिँ फेरि त्यही कविता पढेर या सुनेर निदाउँछन्। यसरी हेर्दाखेरि एउटा सर्जक अनि एउटा पाठकको बिचमा भिन्नता कस्तो पाउनु हुँदो रहेछ? तपाईँ आफै सर्जक अनि तपाईँ पाठक पनि बन्नुहुन्छ, अरूका पढ्नुहुन्छ, तपाईँकै कविताले पनि भन्छ कवि निन्द्रा नलागेको रात एउटा अनिदो कविता लेख्छ, तर त्यही कविता सुनेर अर्को पाठक आनन्दले निदाउँछ। यसरी आफैलाई पाठक पनि अनि कवि पनि छुट्टा छुट्टै रूपमा हेर्दा कस्तो महसुस हुन्छ? अब कुरा के छ भने यो हुन त कविप्रतिको टिच पनि हो। एउटा कवि मन मलाई लाग्छ संसारमै एउटा कवि मन जतिको संवेदनशील सेन्सिटिभ र एकदमै निर्धो हुँदैन होला जस्तो लाग्छ। अरूको कविप्रतिको यो टिच त हो तर निराशावादी चाहिँ होइन सोच। हुन्छ निन्द्रा नलाग्दा मान्छेहरूले म कल्पना गर्छु किनभने कहिलेकाहीँ साहित्यमा थोरै काल्पनिकता मिसाइदिउँ जस्तो लाग्छ, मिसाउँछन् सबैले। अनि कल्पना गरिन्छ एउटा पाठक एउटा सर्जक अनि समाजका मान्छेका अरू अरू प्रवृत्तिहरू थुप्रै प्रवृत्तिका मान्छेहरू हुन्छन्। कतिपयलाई निन्द्रा नलाग्दा के गरौँ? कविताले नै भनिसक्यो कतिपय कुराहरू। एउटा व्यापारीले निन्द्रा लागेन भने कल्पना सहज गर्न सकिन्छ, त्यसलाई छ, त्यसको तनाव छ, तनावभित्र के छन् त, उसको पैसा कसरी डुबेको छ, कविताले व्यापक भनौँ। त्यसैले अब पाठक र सर्जकको कुरा गर्नुभयो तपाईँले। एउटा पाठक दुई तरिकाले निदाउँछ होला, किताब हेर्दै चाहिँ कि त्यो किताब पुस्तक पढ्दा पढ्दैको पुस्तकले दिने आनन्दले निदाउँछ कि त्यो पुस्तकले दिन नसकेको आनन्दको पीडाले निदाउँछ। अब मेरो किताबहरू मेरो सृजनाहरू पढेर पाठक कसरी निदाउनुहुन्छ मलाई थाहा भएन। तर म चाहिँ के गर्छु भने त्यसरी निदाउँछु दुई तरिकाले। म पाठक भएर सर्जक भएर यहाँ आयो कविता तपाईँले भनिहाल्नु, म पाठक हुँदाखेरि के गर्छु भने कहिलेकाहीँ ढल्किँदै अथवा सुत्नुभन्दा अगाडि कुनै कृति कुनै सिर्जना कुनै कवितै भनौँ अथवा कुनै किताब पढ्न थालेँ भने मलाई कि त्यो कृतिले त्यो सिर्जनाले दिएको आनन्दले नलागेको दिनौँ हप्तौँ निन्द्रा लागेको छैन त्यसले एउटा सन्तुष्टि दिन्छ र आनन्दले निन्द्रा लाग्न सक्छ कि त्यो पढ्दा पढ्दै हाई आउन थाल्छ कविज्यू। अब हामी कार्यक्रमको एकदम अन्तिमतर्फ छौँ, हामी एउटा सिङ्गो कविता सुनाउन नसकौँला, कुनै एउटा कविताको एक टुक्रा यो बसाइमा। अब अर्को कविता सुनाउँछु, कविताको शीर्षक छ नाथेहरू। सास फेर्नै गाह्रो हुने गरी हावाको बाटो थुन्न खोज्छन् नाकको पोराभित्र बसेर दादागी गर्ने नाथेहरू। म झन् तिनै नाथेहरूलाई फिल्टर बनाएर स्वच्छ हावा त्यहीँबाट लिन्छु। मेरा दुश्मनहरू यस्तै नाथेहरू हुन् मेरो बाटो छेक्न खोज्ने, उकालो चढ्न खोज्छु पहाड खसाइदिन्छन्, ओह्रालो झर्न खोज्छु भिर झारिदिन्छन्, तेर्सो हिँड्न चाहन्छु झाडी उमारिदिन्छन्, उड्न खोज्छु बादल बर्साइदिन्छन्, गुड्न खोज्छु पहिरो लगाइदिन्छन्। म भने कमिला जस्तो कर्मवीर जताततै बाटै बाटो देख्छु, जहीँ तहीँ विकल्पै विकल्प भेट्छु, पूर्व छेके पश्चिम फर्किन्छु, दक्षिण टाले उत्तर तर्किन्छु, मेरा लागि बाटै बाटा छन् यत्र तत्र सर्वत्र, यता नभई उता उता नभई यता, तल माथि दायाँ बायाँ अगाडि पछाडि, उद्देश्य प्राप्तिका निम्ति
बन्द सिसी भित्र छिर्ने जातलाई अवरोध गर्न दिन रात कसरत गर्छन् काम न काजका विवेकहीन नाथेहरू। अन्तत थाकेर आफै थच्चिन्छन् मेरा उपाय विहीन बैरीहरू, हावाको मार्ग थुन्न खोज्ने नाकभित्रका नाथेहरू र कमिलाको बाटो छेक्न चाहने जगतभरिका नाथेहरू। धन्यवाद। एकदमै राम्रो व्यङ्ग्य र साहसपूर्ण कविता तपाईँको नाथेहरू। अब हामी कार्यक्रमको एकदम अन्तिम विदाई माग्ने बेलामा आएका छौँ। तपाईँका कवितामा भने जस्तै तपाईँका बाटोहरू यत्र त्यत्र जतासुकै सधैँभरि भइरहन् र तपाईँलाई बाटो छेक्न खोज्नेहरू सधैँ असफल हुन् र तपाईँको लेखन यात्राले सधैँ सधैँ सफलता पाओस् भन्ने हाम्रो तर्फबाट शुभकामना भन्दै अन्तिम प्रश्न तपाईँलाई गर्छु। अब तपाईँको नयाँ कृति पाठकले श्रोताले कहिले पाउँछन्? प्रकाशनमा गइहाल्ने हो भने त अब यतिखेर पनि मसँग एउटा उपन्यास लेख्नको लागि मैले धेरै अगाडि थालेको लगभग पुरा भएको छ, अनि यात्रा संस्मरण छ एउटा सङ्ग्रह आउन सक्ने, कवितै पनि गर्न सक्यो भने एउटा सङ्ग्रह होला जस्तो छ। तर मैले यो वर्ष हतार गरिनँ, अब अहिले त भन्दिनँ, सम्भवतः अर्को साल कविता पनि हुनसक्छ, निबन्ध यात्रा संस्मरण पनि हुनसक्छ, हुन सम्भवतः नाटककै पनि हुनसक्छ, तर अर्को साल सम्भवतः ल्याउन सक्छु। तर यही भन्न सक्दिनँ, यही विधा भनेर भन्दिनँ, तर सम्भवतः अर्को साल म हेर्नेछु। हवस् त कवि गणेश खड्काज्यू, यहाँलाई धेरै धेरै धन्यवाद साहित्य सम्वादका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म उपस्थित भइदिनु भएकोमा। राम खरेलज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ र तपाईँको रेडियो एकदमै चर्चित म सुन्ने गर्छु, लोकप्रिय पनि छ, लोकप्रियताको शिखर चढिरहेको छ यो रेडियो। क्वालिटीमा पनि मैले धेरै धेरै राम्रो देखेको छु। रेडियो पूर्वोदय पूर्वको एउटै आवाज भन्नुभएको छ, एउटै आवाज बन्न सकोस्, यसको उत्तरोत्तर प्रगति, तपाईँको म प्रतिको सदाशयता, एउटा स्रष्टा एउटा कविप्रतिको तपाईँको सदाशयता र रेडियो पूर्वोदयको म प्रतिको सदाशयताप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। बोलाइदिनु भयो, कविता सुनाउने मौका दिनुभयो, एक दुईवटा कुरा राख्ने मौका पनि दिनुभयो। तपाईँ र रेडियो पूर्वोदयको उत्तरोत्तर प्रगति भन्न चाहन्छु। हस्, धन्यवाद। समादरणीय श्रोता, अहिलेसम्म कार्यक्रम साहित्य सम्वादको आजको श्रृङ्खलामा तपाईँ हुनुहुन्थ्यो गणेश खड्का, कवि नाटककारका कविता र उहाँका केही कुराकानीहरूको बिचमा, र उहाँसँगको कुराकानी र उहाँका कविताहरू यो श्रृङ्खलामा यति नै मात्रै राख्न हामीलाई समयले साथ दियो। फेरि पनि कुनै बेला उहाँसँगको जमघट र यस्तै भेटहरूका अवसर भएमा अवश्य पनि म उहाँका कविताहरू उहाँका कुराहरू लिएर तपाईँमा आज आउँछु। र आजलाई भने मैले पनि कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो कवि गणेश खड्का, उहाँप्रति विशेष आभार व्यक्त गर्दछु। र मलाई प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र भूपेन्द्र रिजाललाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँकै साहित्यिक सहयात्री प्रस्तुता राम खरेल कार्यक्रम साहित्य सम्वादको आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार।